यस कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू रामबाबु घिमिरेज्यू कुशली मन्दकार हुनुहुन्छ डाक्टर एकनारायण पौडेल त्यो कुशल र अत्यन्त राम्रो तरिकाले समा रहेका उपस्थित सहभागीहरूलाई कुनै पनि प्रस्तुत गर्दाखेरि बोल्न लाग्ने तरिकाले एकदम असिलो पाराले तार्किक रूपमा उहाँ प्रस्तुत गर्नुहुन्छ एकनारायण पौडेलजीले सहकर्मी मेरा मित्र केशवकालीज्यू र पूर्वीय दर्शनको सन्दर्भमा एमफिल गरेर पूर्वीय दर्शनलाई पछाडि ल्याउनुभएको लक्ष्मी बराले र यहाँ उपस्थित हुनुभएका मेरा पूजनीय आमा बुबा मामा र मेरा सहकर्मी मित्रहरू र सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। आज मलाई केही बेलाको चाहिँ याद भएको छ, जुन बेला 2073 साल जेठ 8 गते भरतपुर महानगरपालिकामा खचिखचाउ भएको हल भरिएर इन्टरनेटको विभाजन भएको थियो। आज मलाई त्यस्तै त्यो धकल्प आइरहेको छ र त्यसको लागि चाहिँ यो प्रकाशन गरिदिने प्रकाशन संस्था साङ्गेला बोकप्रानीप्रति हार्दिक आभार व्यक्त गर्छु। र आजको यस कार्यक्रममा संवेदन गर्ने सन्दर्भमा जो सम्पूर्ण किताबले संवेदन गर्नुभयो उहाँलाई पनि विशेष हार्दिक आभार व्यक्त गर्दछु। र मैले कान्तिपुर यद्यपि मैले पहिला अध्ययन गर्ने सन्दर्भमा कुनै अध्ययन गरिसकेपछि रिपोर्ट गर्ने बानी थियो, मेरा धेरै डायरीहरू भरिएका छन् र रिपोर्ट गर्दै जाने सन्दर्भमा मैले कान्तिपुर शैली पनि 5 वर्ष लगातार लेखिनँ। कुनै पनि समाचार समसामयिक विषयहरूलाई आधार मानेर त्यसमा टिप्पणी गर्ने त्यो एउटा बानी रह्यो र टिप्पणी नगर्नुहोस् भनेर साथीहरूले सुझाव पनि दिनुभयो र म यो किताबको चिन्तनमा लागि र किताबको चिन्तनमा लागिसकेपछि मैले यहाँ स्थानीय रूपमा चिन्तन पोस्टलाई दैनिक रूपमा मैले त्यो बुधबार मैले त्यो एउटा श्रृङ्खला प्रस्तुत गरेको थियो किताब चिन्तन भनेर त्यो 18 अध्यायहरू सकेँ। त्यो सकिसकेपछि अर्को पनि तपाईँले यस श्रृङ्खला सुरु गर्नुपर्छ भन्ने चिन्तन पोस्टबाट थियो। मेरा सहकर्मी आदरणीय गुरु माधव चालिसेहरूसँग मैले त्यो चाहिँ सहयोग पाएँ उहाँको प्रेरणाले गर्दा आज यहाँ उपस्थित हुनुहुन्छ र उहाँको प्रेरणाले गर्दा म आज पढेको हुँ। यदि त्यो नभएको भए यो आज त्यति आउने थिएन र यसरी लेख्दै जाँदा त्यहाँ अब पाठकहरूले धेरै प्रतिक्रिया जनाउँदै यो चितनभित्र नै सेल्फेयरमा यो धेरै पढिएको र धेरै फोनहरू आए यो चाहिँ भने थियो भनेर उहाँले जिज्ञासा राखिरहनु भयो र मलाई लेख्ने प्रेरणा चाहिँ जाग्यो र यसरी महाभारतको स्तम्भ चाहिँ अन्त भइसकेपछि बिचमा लकडाउन भयो, बिचमा त्यो पत्रिका पनि बन्द, बिचमा त्यो छापिएन र मैले त्यसलाई चाहिँ युट्युबमा राख्दै लगेँ र क्रमिक रूपमा भएर राखेको भए नि हुन्थ्यो के छ भनेर राखेँ। मैले के छ भन्ने कुरा हाम्रो स्वामी प्रपन्नाचार्यको एउटा चाहिँ वेदमा के छ भन्ने त्यो पढेको थिएँ र मलाई त्यसले प्रेरणा पनि दिएको थियो। हामीले के छ भनेर दिनु पऱ्यो, समाजलाई दिनु पऱ्यो। हामी संस्कृति विश्वविद्यालयमा जागिर खान्छौँ र संस्कृति विश्वविद्यालय आउँछौँ, नाम कति गर्छौँ, अहिले भर्खरै एकनाथ सरले भन्नुभयो र यो धेरै म त्यो कुनै पनि राजनीतिको पछाडि नलाग्ने र अध्ययन अनुसन्धानतिर लाग्ने सबैमा प्रेरित हुने प्रशासकबाट प्रशासनबाट त्यो मलाई प्रेरणा हो। जसले मलाई चाहिँ दुःख दिनुभयो त्यो मेरो प्रेरणा हो। यसका कारणले मलाई त्यो अध्ययनमा मलाई प्रवृत्त गरायो र मैले यो केही होइन, म पाठक माथिको लेखक होइन, आफूले पढेको कुरा चाहिँ सम्प्रेषण माथि गरेको हुँ। यसलाई लेखकको रूपमा नदिनु होला, मेरो सङ्ख्यामा मैले पढेँ भने म अहिले पनि मैले पाठकको रूपमा मैले आफूलाई उभ्याएको छु र मैले नीतिशास्त्र त्यहाँ मैले तनहुमा चाहिँ 50 सालमा क्याम्पस सुरु भयो, त्यहाँ प्राप्ति राखेर पढाउनु पर्ने भयो र त्यहाँ कुनै गाह्रो शिक्षक थिएन र विश्वविद्यालय नयाँ विषय आएको कारणले गर्दा त्यहाँ चाणक्य नीति लगायतका ती कुराहरू पढाउने गर्न मलाई नीतिमा अत्यन्त रुचि लाग्यो। नैतिक चाहिँ ह्रास भन्दै गइरहेको सन्दर्भमा मलाई नीतिको चेतनाले चाहिँ त्यो महाभारतभित्र नैतिक चेतना हेर्नुपर्छ भन्ने लागेर त्यो दृष्टि मात्रै हेरेँ। यहाँ नैतिक यसलाई महाभारतमा नैतिकता भनेर राखेको पनि हुन्थ्यो होला सायद किताबको नाम चाहिँ के छ भन्दा सबै छ भन्ने लाग्दा त्यो भ्रम पनि विचारमा साथीहरूले फेसबुकमा कमेन्ट पनि गर्नुभएको थियो यसरी नराख्नु भएको थियो भन्ने खालको। यसलाई मैले त्यसरी राखेकै के छ श्रृङ्खला नै मेरो सुरु हुँदैछ। अरू पनि गीतामा के छ, महाभारतमा के छ, वेदमा के छ, अरू सके भने अरू दिन मैले यसरी नै यो श्रृङ्खलालाई अगाडि लानेछु।
त्यति मेरो यो पुराण के विषय होइन मेरो व्याकरण विषय हो होला उदै पनि मैले व्याकरण विषयका विद्यार्थी राम्रोसँग पढाउन पाएको छैन भनेपछि पढाउन नपाएपछि कुनै नै मैले विषयमा त प्रवृत्त गराउनु पर्यो भनेर मैले यतातिर यसलाई प्रवृत्त गराएको हुँ र मेरा सन्तान बारेमा कमजोर भए पनि यसलाई सबै सन्तानहरूलाई सहज रूपमै त्यसलाई माया ममता हामी गर्छौँ र त्यसमा धर्माउने सन्दर्भ मलाई 2056 सालदेखि मैले त्यो किताब त्यसले पनि प्रेरणा प्राप्त गरेँ त्यो पनि कुनै चोट पाएर गरेको हुँ र त्यो त्यो चाहिँ सन्दर्भमा 2063 सालमा अर्को निक्लियो कमलमणि दीक्षितले त्यो अनुसन्धानात्मक किताब निकाल्नु भयो त्यसरी धर्म मलाई प्रेरणा लाग्यो र मैले लेखिरहने त्यो बानीले गर्दा यो अहिले चाहिँ यो सम्भव भएको म आज अत्यन्त खुसी छु सबैभन्दा खुसीको क्षण मलाई यो दिन लागेको थियो 2058 साल माघ 20 गते आमाको अपरेसन भएको थियो पाटन अस्पतालमा म एक्लै थिएँ आमालाई 2 घन्टा थिएटरमा लगेर बाहिर निकालियो आमाको होस थिएन म एक्लै छटपटाएको थिएँ र जब आमाको होस आयो आएपछि म त्यहाँनिर म अत्यन्त खुसी भएको थिएँ दोस्रो खुसी चाहिँ म पिएचडी गर्दा मलाई डाक्टर बाल माधव पौडेलले पहिलोचोटि चाहिँ मेरो सेलो पिएचडी गर्यो भनेर उहाँले अत्यन्त खुसी व्यक्त गर्नुभएको थियो त्यो दिन खुसी थिएँ र आज म अत्यन्त खुसी छु जुन दुस्साहस मैले गरेको छु महाभारत केसा भनेर यो अत्यन्त मैले सामान्य यो प्रेरणाको लागि अरूले पढ्नुहोस् भनेर मात्रै केसा भनेको हुँ यो सबै यसमा छैन र यसलाई मैले सङ्गीत आया जो आज आउन सकि छैन उहाँ अहिले पत्रकार पत्रिकामै उहाँ सञ्चालन अहिले हुनुहुन्छ सङ्गीत आयामले नै मलाई प्रेरणा गर्नुभयो देखिरहन तपाईँको आज आर्टिकल आयो है भोलि राख्नुपर्छ भन्नुहुन्थ्यो म राति 12-1 बजे 2 बजे कति 2-3 घन्टा भन्दा म प्रायः जस्तो त्यसले कुनै पनि काम देख्नु पर्यो भनेदेखि त्यसले पनि मैले देखेँ र पेयर पार्टी जसले मलाई प्रेरणा दिनुभयो र प्रकाशक र समीक्षात्मक मन्तव्य दिएर मलाई उत्साह जगाइदिनु भयो योभन्दा अघिल्लोमा पनि मलाई त्यसरी जगाइदिनु भएको थियो डाक्टर एकनाथ पौडेल जो हामी गोरखपुर पढ्दादेखिका मैले अग्रज रूपमा अभिभावक रूपमा उहाँलाई लिँदै आएको छु र अत्यन्त उहाँले आदरपूर्वक र सम्मानपूर्वक मैले उहाँ लिन्छु उहाँले मलाई अत्यन्त स्नेहपूर्वक यो चाहिँ माया ममता दिएर म प्रेरणाले अगाडि बढेको हुँ डाक्टर केशव चालिसे हामी सहकर्मी छौँ उहाँले पनि राम्रो तरिकाले आफूलाई लागेको कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ विवेक प्रयोग गर्नुहुन्छ बुद्धि जहिले पनि गर्छ र विवेक प्रयोग गर्ने व्यक्तिलाई मैले सामने गर्छु कसलाई राख्ने के गर्ने भन्ने बारेमा अब प्रकाशक मणिजी आउनु पाउनु भएन आज चाहिँ उहाँकै कार्यक्रम छ काठमाडौँमा यस कारणले गर्दा लेखनाथजी तपाईँले विद्यालय सम्वेदन गरेको गर्नुहोस् भनेर गरिसकेपछि मैले अब को कोलाई समेत मन्तव्य व्यक्त गर्न वक्ताको रूपमा छान्ने र प्रमुख व्यक्तिलाई छान्ने भन्ने बारेमा हामीले धेरै निर्णय गरेर यो गरेका हौँ किनकि हामी कोभिडको सन्दर्भमा छौँ र बाहिरबाट मगाउँदा जाँदा आउँदा हरेक स्थिति हुन सक्छन् भनेर स्थानीय रूपमै मैले त्यो यो चयन गर्ने सन्दर्भमा यी कुराहरू आएँ र निबन्धकार रामबाबु घिमिरे अत्यन्त संवेदनशील र अत्यन्त तहन र उहाँका निबन्ध मैले पढिसकेपछि जसरी मैले डाक्टर माधव पोखरेललाई 3 वटा निबन्ध पढेपछि उहाँलाई राखेपछि विशेषज्ञ राखेपछि मैले पिएचडी गर्न सक्छु धोका पाउँदिनँ भनेर उहाँलाई राखेर गरेको थिएँ र उहाँलाई फेरि मैले त्यो तरिकाले अत्यन्त गहन रूपमा संवेदन रूपमा संवेदनशील रूपमा चाहिँ उहाँलाई लिएँ र त्यस कारणले गर्दा उहाँले यो स्वीकार गर्नुभयो कसैले पनि अस्वीकार गर्नु भएन यो यसको लागि उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु यो महाभारतमा 18 पर्व छन् 18 पर्व मध्येमा मैले सबैभन्दा अहिले युद्ध जति पनि छ युद्ध हुँदा हुँदै पनि यहाँ शान्ति चाहिएको छ अहिले शान्तिको सन्दर्भमा करिब करिब 1/3 यसमा निबन्ध चाहिँ शान्ति पर्वकै छ शान्ति खोजिएको छ शान्ति चाहिएको छ युद्ध होइन यो सन्दर्भमा छन् र त्यसपछि वन पर्व र आदि पर्व गरेर अरू चाहिँ पर्वको रूपमा 1-1 वटा 2 वटा यसरी आएका हुन् र यसमा सबैभन्दा बढी लोकप्रिय रूपमा मैले युट्युबमा राखेकोहरू मध्येमा मासु किन नखाने भन्ने बारेमा एउटा जुन निबन्ध हो त्यो चाहिँ अत्यन्त त्यहाँ बढी पाठकहरूले हेर्नुभएको थियो र निबन्ध विधागत रूपमा के गर्ने भन्ने बारेमा आयो यसलाई प्रबन्ध भनेको पनि हुन्थ्यो मैले अब पढ्दाखेरि प्रबन्ध भनेर चाहिँ सानोमा पढ्दाखेरि मैले गोरखपुरमा एसएससी उताबाट गरेको हुँ त्यहाँ प्रबन्धका चाहिँ शैली नै यसरी लेखिएका हुन्थेँ अहिले त समाजले प्रबन्ध भनेर बुझ्दैन त्यस कारणले गर्दा त्यसलाई निबन्ध भन्ने मैले यो चाहिँ प्रयास गरेको हुँ यो विधागत रूपमा के हुन्छ कसो हुन्छ भन्ने बारेमा समालोचकको काम हो यसलाई कुनै निर्णय भयो भने भोलि त्यो आधारमा आगामी श्रृङ्खलाहरूलाई आगामी बाटोमा मैले त्यसलाई त्यो आधारमा अगाडि नामाकरण गरौँला र सबै महाभारत पढ्नुपर्छ भन्ने बारेमा मैले यो जिज्ञासाको लागि मात्रै यो किताब चाहिँ प्रवृत्त यसमा प्रवृत्त भएँ र 3 वर्ष व्यासीलाई लागेको थियो मलाई चाहिँ ठ्याक्कै 3 वर्ष लाग्यो त्यो 3 वर्षको अवधि भनेको 2053 साल फागुन 21 गते मैले सुरु गरेको थिएँ
आफूले पाठेकै रूपमा लेखक रूपमा होइन यही संसारमा लेखकमा होइन म लेखक तिनवटा किताब भए पनि मेरो सन्तान चाहिँ हुन् बराबर चाहिँ मेरो विद्यावंश र जन्मवंश दुइटै हुन्छ विद्यावंशी पढ्छ म त्यसरी पढ्न चाहन्छु त्यो म पाठक चाहिँ हुँ र यसको लागि चाहिँ मैले त्यसरी राखिदिएको हो किनकि मलाई त्यो लाग्यो युद्धको कुरा लागेन नागरिक राजनीतिको कुरा मलाई मन परेन अरू कुराहरू चाहिँ अरूका पक्षलाई मैले छोडेर नैतिक पक्षलाई मात्रै जस्ताको जस्तै राखेको हुँ र यसलाई चाहिँ विश्लेषण गर्ने चाहिँ अनि विश्व साहित्य पढेर म त बुवाको भेट हो उपमण्डल भन्छ म संस्कृत पढेँ तर नेपालीमा मैले धेरै काम गर्नु पऱ्यो है संस्कृतमा पढेर संस्कृत विश्वको अध्यापक सहप्राध्यापक भएर पनि मैले चाहिँ अब धेरै काम चाहिँ मैले नेपालीमा गर्नु पऱ्यो यो मेरो बाध्यता छ किनकि कुनै केही नगरेर बस्नु भन्दा केही गर्नु राम्रो भनेर पनि म त्यो गरिरहेको छु संस्कृत विश्वको हालत तपाईँले देख्नुभएको छ तपाईँ बाहिर हेर्नु छ मैले भन्नु पनि पर्दैन र त्यसमध्येमा कति पढाउन पाउने नपाउने कति अनुसन्धान गर्ने यसै तर अगाडि कति आएको छ यो एकनाथ शर्मा अघि राखेको कुरा अत्यन्त महत्त्वपूर्ण छ यो विश्वविद्यालयको चाहिँ दृष्टि जानुपर्ने स्थितिमा आइरहेको छ र मैले चाहिँ के गर्न सकेँ जसोसँग भयो त्यो आधारबाट हो यसलाई तपाईँहरूले चाहिँ अब कसरी जाने भन्ने बारेमा हेर्नुहोला यो विश्व सर्वप्रथम उत्तर चाहिँ भएन मैले आफूले गरेको चाहिँ जस्तो छ त्यस्तै राखेँ यो तिमा विषयमा तपाईँले अब ईश्वर सरले कताबाट कसरी पुग्न जाने ईश्वर सर पनि आफ्नो चिन्ता होला आफू भित्रको अंशबाट चिन्ता हो आफू भित्रको अंश के छ त्यो त्यो अंशलाई चिनेर अनि त्यसलाई विस्तार गर्ने हो यो सबैको सम्भव हुँदैन र रमादन्त सरले जुन यो युट्युबमा राखेको कुराहरू र ल्याइदिनु भयो जस्ताको जस्तै प्रयोग नगरौँ भन्ने उहाँको पनि आशय हो ईश्वर शक्ति सन्दर्भमा त्यसलाई कसरी लाने त आफ्नो क्षमतालाई तपाईँले नयाँ दिनुहोस् अनि त्यसलाई अरू नयाँ पुस्ताले चाहिँ आफ्नो दर्शनमा जीवनमा अनि आफ्नो क्षेत्रमा आफ्नो विज्ञता आफ्नो दक्षता अनुभवलाई पगेर त फिल्टर गरेर अगाडि ल्याइदिनु तर ममा त्यो विज्ञता छैन म नैतिक केही पक्षलाई मात्रै हेर्न चाहन्छु त्यस कारणले गर्दा यो महाभारतमा राजनीतिक व्याख्या धेरै छ यसमा एकनाथ शर्मा भनेको जुन विज्ञता आस्था यो प्राकृतिक विस्तारका लागि विश्वविद्यालयप्रति चाहिँ उहाँले चाहिँ सुझाव दिनुभएको छ यो सुझाव हामी सबैले अनुभव गर्नुपर्छ के गरे र आइदिनु भयो सबै उपस्थिति आइदिनु भयो रहेर सुनिदिनु भयो हाटा भन्ने चाहिँ हाजिर गर्ने कविता पछुटा भन्ने एउटा चलन छ हाम्रो यहाँ कविता सुनाउने टाप बस्ने चलन हुन्थ्यो है अघि सरले भन्नुभयो आफ्नो वक्तव्य भरेर हिँड्यो अब लामो वक्तव्य भएको गाह्रो भयो भने जस्तै यहाँ चाहिँ सुनाउने र हिँड्ने चाहिँ जुन प्रचलन थियो त्यो प्रचलन चाहिँ त्यो यदि सरको अध्यक्षतामा कविताले गरेको थियो कार्यक्रम त्यसमा पनि यस्तै चाहिँ उपस्थिति थियो र आज पनि उपस्थिति देखेर म अत्यन्त प्रसन्न छु र यो पढिदिनु होला पढेर चाहिँ तपाईँलाई लागेर लेखेर म तिर्ने गर्छु त्यसरी तपाईँले चाहिँ केही न केही सुझावहरू दिनुहोला दिएपछि त्यो सुझाव लेखेर आगामी श्रृङ्खला के छ श्रृङ्खला नै हुनेछन् यदि सम्भव रह्यो भने यद्यपि त्यसलाई म पछाडि त्यो क्रमिक रूपमा चाहिँ प्रस्तुत गर्दै जाने सन्दर्भमा यो तपाईँहरूका सुझावहरू मार्गदर्शक हुनेछन् आज मैले सबै किताब पढेर सिकाएँ तर अब मैले मसँग आफैसँग सुरक्षित राख्ने किताब चाहिँ कम छन् यो प्रकाशकको अधीनमा छ तपाईँले लागेका जिज्ञासाहरू पढेर त्यो दिनुहोला यो चाहिँ तपाईँहरूलाई म अनुरोध गर्छु र गीतामा के छ यो पहिले 75 सालमा प्रकाशित भएको दोस्रो संस्करण आउँदैछ अब यसमा केही परिवर्तन प्रकाशक आयोजकहरूले पनि अलिकति यसलाई सोच्नुपर्ने स्थिति छ किनकि साहित्य भनेको अनुरोध होइन सबै कुरा त्यागेर त्यसलाई पढिदिनुपर्छ लेख्नुपर्छ बोलिदिनुपर्छ यी कुराहरूमा अत्यन्त सहयोग गरिदिनु भएकोमा एकनाथ बडेलज्यू केशव चालिसज्यू तपाईँले सुन्नुभयो सुन्न भ्याउनु भएन भने पढिदिनु होला र यो अत्यन्त धैर्यपूर्वक चाहिँ बसेर यो चाहिँ कार्यक्रमलाई सफल बनाइदिन सहयोग गर्नुभएकोमा सम्पूर्ण सहभागी मानवहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यो लेखकले अन्त गरेको पहिलो होला सायद उहाँको अनुमतिले लेखनाथजी अध्यक्षको अनुमतिले आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्छु धन्यवाद